यो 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 आज हामी यो मरी खान्छौँ। योमरी बनाउनलाई हामीलाई चाहिन्छ टाइटिनको चामल, खुवा, चाकु, खैरो, तिल। सबैभन्दा पहिला हामी के गर्छौँ भने तातो पानीले पिठो मुस्छौँ। पिठो मुसिसकेपछि हामी के गर्छौँ भने प्लास्टिकको ब्यागमा राखेर कम्तीमा एक घन्टा जति रेस्ट गराउँछौँ। जुन हाम्रो खैरो तिल छ त्यसलाई भुट्छौँ। एकदमै लो हिटमा हामी चाकुलाई हाल्छौँ अनि यो पग्लिसकेको चाकुमा हामी तिल हालेर यसलाई मिक्स गर्छौँ। मलाई चाहिँ तिल मनपर्ने भएको कारणले गर्दा मैले अलिक बढी मात्रामा तिल हालेको छु। त्यस्तै गरी हामी खुवामा पनि तातो पानी हालेर यसलाई मिक्स गर्छौँ। अब हामी रेस्ट गरेको पिठोलाई लिएर सबैभन्दा पहिला हामी बल बनाउँछौँ र यो हातलाई हामी अलिकति ट्राइङ्गल सेपमा यसरी यमरीको सेप दिन्छ। अनि त्यसपछि हामी के गर्छौँ भने बुढी औँलाको सहायताले बिचमा होल बनाउँछौँ। याद गर्नु होला यो यमरी बनाउनुभन्दा पहिला तपाईँ हल्का हातमा तेल चाहिँ हाल्नु। त्यसपछि हामी जुन यो होल छ यसमा हामी जुन हामीले अघि बनाएको चाकु र तिलको जुन मिश्रण छ यसलाई हाल्छौँ र यो हाल्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ नि मात्र जुन हाम्रो होल छ त्यसमा आधी हाल। किन भन्दाखेरि चाहिँ जब हामी यसलाई बन्द गर्छौँ हामीलाई अलिकति स्पेस चाहिने हुन्छ। यदि हामीले अलिकति बढी मात्रामा हाल्यो भने यो ओभरफ्लो हुन्छ। अब यसरी बनिसकेको हामी यो मरीलाई स्टिम गर्छौँ र विथिन 10 to 15 minutes यो पाक्छ। हाम्रो यो मरी रेडी भयो। यो मरी चाकु उके दुनी हाकु बिउमा ल्यासी म बिउमा बुरिचा। आज हामी यो मरी खाँदैछौँ। यो डबल सिङ भएको चाहिँ तपाईँको खुवाको भयो र सिङ्गल यो चाहिँ चाकु र तिल। मेरो फेभरेट चाहिँ चाकु हो सो द्याट म चाकुबाट सुरु गर्छु।
एकदम नरम भएको छ वाओ मलाई अलिकति अब तिल बढी भएको मनपर्छ त्यस कारणले गर्दा मैले तिल बढी तिल अलि बढी नै राखेर बनाएको छु सो टेस्टी So tasty. Double sing bhako khuwako. Mala actually agi maile bhane hale chakku bhako mala man parcha. Khuwa bhako is chakku bhako bahana bhanchha ma khaidinchu yo. Khuwa. वाव तपाईं पनि यसरी नै मिठो योमारी घरमै बनाएर खानु होला अनि प्लिज सब्सक्राइब लाइक शेयर पनि गरिदिनु होला चीयर्स